नमस्ते। तपाईँको स्वागत छ हिमाल नेक्स्टको च्यानलमा। आज हामीहरू पाटाको च्याप्टर 1 को सेकेन्ड भिडियो हेरिरहेछौँ, चार्ट्स। पहिलामा मेरो अलिकति इन्ट्रोडक्सन हेरेको, अब चार्ट्सहरू हेर्छौँ हामीहरू। अम, पाटा इज प्राइस एक्सन एन्ड टेक्निकल एनालिसिस। यो हामीहरूको फ्री कोर्स छ। अब ओके, ट्रेडिङ चार्ट्स। बेसिकली चार्ट्स के हुन्छ, यो हामीहरूको न एउटा भिजुअल रिप्रेजेन्टेसन हुन्छ यो अफ द प्राइस मुभमेन्ट जो मार्केटमा भइरहेछ। अब के हुन्छ, फर इक्जाम्पल यो तपाईँको एउटा चार्ट हो। अनि यो चार्टमा के छ, दिस इज अ क्यान्डल स्टिक चार्ट। ओके, दिस इज अ क्यान्डल स्टिक चार्ट। किन क्यान्डल स्टिक चार्ट? किनकि यो जो रेड ग्रिन रेड कलरको छ, यो क्यान्डल स्टिकको सेपमा छ के। सो द्याट्स द रिजन यिनीहरूले हामीहरू क्यान्डलस्टिक चार्ट भन्छ। क्यान्डलस्टिक चार्टको एडभान्टेज के हो? क्यान्डलस्टिक चार्टमा तपाईँको ओपन प्राइस, क्लोजिङ प्राइस, हाई प्राइस एन्ड लो प्राइस, चारवटा प्राइस पोइन्ट्स वी क्यान रिड। क्यान्डलस्टिक चार्टको त्यो हो, दे शो अस दिज फोर प्राइसेस। When we get into depth, I will show you in the future videos what exactly कसरी हुन्छ, कसरी त्यो सबै हेर्ने। त अहिले यति कुरा बुझ्नुहोस् द्याट क्यान्डलस्टिक चार्ट इज द मेन चार्ट द्याट हामीहरू युज गर्छौँ। बिकज यो चार्ट तपाईँको ओपन प्राइस, क्लोजिङ प्राइस, हाई प्राइस एन्ड लो प्राइस चारवटै we can see, right? Okay, now the other is this is candlestick. The other is line chart. Now, अब line chart कस्तो हुन्छ? लाइन चार्ट हुन्छ, सरी, कता गयो? लाइन चार्ट हुन्छ यस्तो। लाइन चार्ट बेसिकली के हुन्छ? लाइन चार्टमा तपाईँको क्लोजिङ प्राइसेसले म्याप गर्छ के। त अलिकति के हुन्छ यसमा, द्याट तपाईँको मार्केटको फ्लो थाहा पाइहाल्छ तपाईँ, द्याट हाउ द मार्केट इज मुभिङ। किनकि यसमा तपाईँको ओन्ली क्लोजिङ प्राइसेस हुन्छ, विच यु क्यान चेन्ज अभियसली, बट तर मेन लाइन चार्टहरू क्लोजिङ प्राइसेसमा युज हुन्छ। वी युज द क्लोजिङ प्राइसेस चार्ट, लाइन चार्ट अल्सो इन वान अफ अ स्ट्राटेजिज विच एक्चुली इज युजिङ द क्लोजिङ प्राइसेस। त यसमा तपाईँको एउटै प्राइस पोइन्ट यु क्यान सी, तपाईँको लाइक करेन्टली तपाईँको त्यो क्लोजिङ प्राइसेस हेराइएको छ। You don't know what is the opening price, you don't know what is the high price, what you don't know what is the low price. So it is only mapping your closing prices la. Aba Renko charts ke huncha? Renko chart is basically is based on certain brick format. Now brick ke huncha? Brick is हाउ दिस, त्यो पहिला दुइटा चार्ट हामीले हेरेको क्यान्डलस्टिक चार्ट अनि लाइन चार्ट, त्यो टाइम फ्रेममा हुन्छ के। द्याट इज टाइम फ्रेम बेस्ड। टाइम फ्रेम के हुन्छ, कति मिनटको चार्ट हेरिरहेछ, 1 घन्टाको, 30 मिनटको। त यता हेर्नुहोस् त तपाईँ, दिस इज द टाइम पिरियड नो, लाइक 1 मिनट, 1 मिनट, 3 मिनट, 5 मिनट, 15 मिनट्स, 30 मिनट, 1 आवर, 4 आवर्स, 1 डे, विक, मन्थली चार्ट्स त्यस्तो हुन्छ। तर रेङ्को चार्ट्समा देयर इज नो टाइम फ्रेम। किनकि यसमा ब्लक्स, ब्रिक्स फर्म हुन्छ। त्यो ब्रिक्स एक सर्टन पोइन्ट दिएपछि फर्म हुन्छ। ओके, न वाट इज द पोइन्ट? द पोइन्ट कुड बी एनिथिङ। होइन, तपाईँले यु डिफाइन द पोइन्ट देयर एन्ड देन यु then so let's say I want to create a chart brick size which is 0.001 the left minus the I can just go here and create a chart of say traditional point box size 0.0010 पनि राख्न सक्छु, and then each box is 0.001 size को. So the next box, next brick रेङ्कोमा will only get formed जब यो साइज अचिभ भइहाल्छ। ओके, त इफ द प्राइस इज मुभिङ विदिन 0.001 त्यो बक्स फर्म हुँदैन। द मोमेन्ट 0.001 को बक्स भइहाल्यो, पोइन्ट त्यति मुभमेन्ट आयो मार्केटमा, त्यो बक्स फर्म हुन्छ। सो अल दिस बक्सेस तपाईँ जो हेर्नु भएको स्क्रिनमा, यो सबै अहिले 0.001 साइजको बक्सेसहरू हो, ब्रिक्सहरू हो ल।
के फायदा, वी हैव अ स्ट्रेटजी ऑन दिस. इसमें नॉइज कम हुन्छ मार्केट को, एन्ड यु नो प्रिटी मच डाइरेक्सन के हो मार्केट को, मार्केट कता गइरहेछ. सो देयर इज अ भेरी इन्ट्रेस्टिङ स्ट्राटेजी हामीहरूको पास छ यसमा, द्याट यु विल लर्न इन द फ्युचर भिडियोज. तर अहिले यति बुझ्नुहोस् द्याट रेङ्को इज अ फ्यान्टास्टिक टुल इफ यु वान्ट टु remove the noise from the market. Okay, noise के हो सबै कुरा गर्छु बादमा, later on. तो अहिले this is the third chart and the fourth chart is Heikin-Ashi charts. Heikin-Ashi HA पनि भन्छ यसले, HA charts. तर Heikin-Ashi के हो, it is more or less like candlestick charts, तर यसको क्याल्कुलेसन अलिकति डिफरेन्ट हुन्छ. यसको यो इच न्यू क्यान्डल स्टार्ट्स फ्रम द मिडल अफ द प्रिभियस क्यान्डल. ल ल यताबाट स्टार्ट गरेको, यसको मिडलबाट यहाँ स्टार्ट, यस क्यान्डलको मिडियन पोइन्टबाट स्टार्ट गरेको, एन्ड देन दे क्यालकुलेट. वी विल सी द्याट क्यालकुलेसन लेटर वेन वी कम टु वान अफ द स्ट्राटेजिज अन एचए. त एचएको पनि स्ट्राटेजी छ हामीहरूको. सो इन वान अफ द च्याप्टर्स वेन हामीहरू एचएको अनि ऱ्याङ्कको दुइटाको स्ट्राटेजी हेर्छु, त्यति बेला हामीहरू विल गो टु डिटेल अफ द क्यालकुलेसन हुन्छ, कसरी क्यालकुलेट हुन्छ. तर यो 4 चार्ट्समा मेरो काम गर्ने हो मोस्टली. The most important is the candlestick chart. Okay, the most important is the candlestick chart. This is the main chart that we have. Okay, now candlestick chart पनि भयो, लाइन चार्ट पनि हामीहरू हेर्नुभयो, ऱ्याङ्कको चार्ट्सहरू पनि हामीहरू हेर्नुभयो, अनि हाइक एन्ड एचए चार्ट्स पनि भयो. ओके, सो यो म लिङ्कमा यो पिडिएफको लिङ्क दिइहाल्छु. You can download the PDF and read through all of that. This is something that was part of हामीहरूको इनिशियली एउटा पेड प्रोग्राम थियो, तर अहिले हामीहरू पाटाको प्रोग्राम फ्री गरिरहेछौँ. And we will try and complete this entire price action and technical analysis course program in, let's say, a week's time or 10 days time. ल, तो तपाईँ फलो गर्नुहोस् च्यानलले. Every day there'll be a lot of videos for 7 days on Pata. So if you want to learn price action, technical analysis with strategies, you must subscribe to the channel. सब्सक्राइब गर्नु, लाइक गर्नु, अनि साथीहरूले जो सिक्नेको प्रयास गरिरहेछ, or somebody who's trading already and not doing well, उनीहरूले पनि फरवर्ड गर्नु प्लिज. ल, तो this is a small comparison of the 4 चार्ट्स. तो क्यान्डलस्टिकमा मेरो हेरेँ, तो इसमें ओएचएलसी के हुन्छ, ओपन हाई लो क्लोज, जो म भन्ने थिएँ, ओपन प्राइस, हाई प्राइस, लो प्राइस, क्लोजिङ प्राइस. तो ओएचएलसी क्यान्डल पनि भन्छ यिनीहरूले, ओएचएलसी चार्ट पनि भन्छ. यु विल फाइन्ड दिस ओएचएलसी वर्ड युज गरेको इन लट अफ युट्युब च्यानल्स. सो ओएचएलसी माने क्यान्डलस्टिक चार्ट. ओके, हाइक-एन-आशीमा मोडिफाइड हो म भनेको, बिकज ओपनिङ प्राइस इज अलवेज द मिडियन अफ द प्रिभियस क्यान्डल. त यो मोडिफाइड हो, तर यसमा पनि ओपन हाई लो क्लोज हुन्छ, तर यो ओपन यसको मोडिफाइड हुन्छ, एन्ड अकर्डिङली रेस्ट अफ द प्राइस इज अल्सो मोडिफाइड. ओके, यो टाइम फ्रेम बेस्ड हो, लाइन चार्ट अनि क्यान्डलस्टिक चार्ट. रेङ्को इज नट टाइम फ्रेम बेस्ड, बट एचए इज. नोइज रिडक्सन, यसमा नोइज हुन्छ, but this is because this is the candlestick charts talk the real price at the moment. Line chart ma, because there's only one price, so tabale tha hundaina कि candle कति माथि गए कति तल आए, so noise अलिकति कम्ती हुन्छ. Noise reduction is the highest in Renko because त्यो block, त्यो brick form गरेपछि त्यो chart move हुन्छ. And Heikin-Ashi also is because of the calculation and the way the chart is formed. Heikin-Ashi को पनि noise अलिकति कम्ती हुन्छ. It is more a smooth chart. Okay, trend clarity candlestick मा medium छ, line chart मा high छ, because you can immediately see how it is moving. Renko मा it's very very high because it is block based, so you तपाईले थाहा छ market kata move गरिरहेछ. So it's a trend is fantastic, and even Heikin-Ashi is a good because there's less of noise. So त्यस्तो pattern trading, everything is excellent in
बाय पैटर्न ट्रेडिङ गर्ने हो, स्क्याल्पिङ गर्ने हो, स्विङ ट्रेडिङ गर्ने हो, बिगिनर फ्रेन्डली, अलिकति लर्न गरेपछि राम्रो हुन्छ। तर नाइस लाइन चार्ट सिम्पल छ भनेर अलिकति बिगिनर फ्रेन्डली हुन्छ। तर वी डोन्ट टु गेट इन्टु लाइन चार्ट इमिडिएटली बिकज entire usage is on candlestick charts. Okay, so this is these are five 9 steps to financial freedom. In every chapter I will talk about this. Just keep in mind, and this is our 9 step process for financial freedom. I will talk about this later, but so ये हुआ जो राजू को chapter 1. I hope whatever we're trying to do here in Nimal Next really helps Sappai Janole. You learn a lot of things, and I hope you can, become a professional trader by learning all these strategies that we're going to hamiero kudagatsu agari. To you, Hajur, dhanyavad. So chapter 1 is done. Now we will start with the candlesticks and the real thing in the next video. Please share garnus, like garnus, subscribe garnus, and comment pani halle if something you need. And if you want to discuss something with me, मेरो WhatsApp नम्बर छ मेरो वेबसाइटमा himalnext.com मा, त्यहाँ गएर WhatsApp नम्बर छ, मेरो टिमको नम्बर छ, हामीहरूको बाँकी सोसियल मिडियाको त्यहाँ लिङ्क्सहरू पनि छ. यु क्यान गो एन्ड DM me in TikTok or Instagram. ल, धन्यवाद.